कम्पनी कर्नरिङ गरेर माथि लगेर तिनै ठुला लगानीकर्ता भोलि आम लगानीकर्ताले खरिद नगर्ने अवस्था बन्यो भने रोडमा आउने एउटा अवस्था रहन्छ। दोस्रो, व्यापक मात्रामा ब्याङ्कबाट ऋण लिने, ठुलो ऋण लिने, जसलाई चाहिँ एउटा आफूले थ्याक्न नसक्ने हिसाबको ऋण लिने र भोलि सेयर बजार बियर स्टेटमा गयो भने अब ब्याङ्कले मार्जिन कल गर्छ र त्यो ऋण तिर्न पर्ने अवस्था अथवा ब्याज तिर्न पर्ने अवस्थामा पनि फेरि त्यो राम्रै कम्पनी छ भने सेयर बेचेर तिर्न पर्ने अवस्था बन्छ र त्यो अवस्थामा सेयर चाहिँ प्यानिक रूपमा घट्छ। कतिपय अंश छोड्न पर्ने अवस्था बन्छ सेयरका र घाटामा सेयर बेचेर ऋण तिर्न पर्ने अवस्था अथवा चाहिँ त्यसबाट एक्जिट हुनुपर्ने अवस्थामा त्यो चाहिँ एउटा सेयर बजारबाट ठुलो रूपमा आर्थिक क्षति बिहोर्नु पर्ने अवस्था आउँछ। खालि एउटा आर्थिक रूपमा सबल कम्पनी र एउटा दीर्घकालको लगानीको हिसाबले लगानी गर्यो भने त्यस्तो अवस्था चाहिँ आउँदैन। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको सेयर बजारको अवस्था कस्तो छ? बजार घट्दो क्रममा छ अथवा बढ्दो क्रममा छ? सेयर बजारमा लगानी गर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू के हुन् त? साँच्चीकै सेयर बजार घटाइन्छ अथवा घट्छ, बढाइन्छ अथवा बढ्छ? सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि यो अन्तर्वार्ता अन्तिम समय हेरेर साथ दिनुहोला। आज हाम्रो बिचमा सेयर विश्लेषक कञ्चन कृष्ण न्युपाने हुनुहुन्छ। लगानीकर्ता तथा सेयर विश्लेषक कञ्चन कृष्ण न्युपाने सर, नमस्कार। हजुर नमस्कार। अब पछिल्लो समय सेयर बजारको अवस्था कस्तो छ? किनकि सेयर बजार एकदमै जोखिमको क्षेत्र हो। यहाँ लगानी गर्नु पूर्व धेरै नै ध्यान दिनुपर्छ, धेरै नै विश्लेषण हुनुपर्छ। अब तपाईँले सरसरी हेर्दाखेरि पछिल्लो समय सेयर बजारको अवस्था कस्तो छ? हेर्नुहोस्, पछिल्लो समय सेयर बजारको अवस्था चाहिँ यो राम्रै छ, उज्जवल छ होइन। सेयर बजारमा विभिन्न क्षेत्रबाट धेरै मान्छेहरू यसमा लाग्नु भएको छ र एउटा अर्थतन्त्रको मेरुदण्डको रूपमा सेयर बजारलाई लिइन्छ र हाम्रो देश एउटा आर्थिक रूपमा विकासको चरणमा अझ गइसकेका छैन र विभिन्न इन्फ्रास्ट्रक्चरहरू निर्माण हुन नसकिरहेको अवस्थामा भोलि एउटा देश चाहिँ आर्थिक उसमा जाँदा पनि यो सेयर बजार एउटा पुँजी निर्माण गर्ने थलोको रूपमा रहन्छ। सङ्कटमा जाँदा पनि यसले ब्याकअप दिन्छ भन्ने होइन, त्यो दिया छ। जस्तो हामीले हेर्नुहोस्, भूकम्पपछि पनि देख्यौँ होइन, भूकम्पले एउटा जर्जर भएर के हुने भन्ने अवस्थामा पुँजी बजार नै एउटा हो। त्यो 72 सालपछि पुँजी बजार उठेर आयो र मान्छेहरू चाहिँ डराउनु पर्ने अवस्था बनेन र विभिन्न ब्याङ्किङ संस्थाहरूले, ब्याङ्कहरूले चाहिँ लगानी के अरे त्यो ऋणीहरूलाई राहत पनि प्याकेज दिनुभयो। त्यसले गर्दा अर्थतन्त्र डामाडोल हुन सकेन। अहिले कोरोनामा नि हेर्नुहोस्, कोरोनाको बेलामा सबै क्षेत्र चाहिँ स्थिर प्राय भएको बेला सेयर बजार एउटा यस्तो क्षेत्र भयो, त्यो चाहिँ एउटा सञ्चालित भयो र आम एउटा लगानीकर्ता र देशका जनतालाई चाहिँ यो सेयर बजार चाहिँ चलायमान हुँदा चाहिँ एउटा हौसलाको रूपमा रह्यो र विभिन्न क्षेत्रका मान्छेहरू यसमा आबद्ध भएर अहिले ठुलो बृहत रूपमा यो सेयर बजार चाहिँ गइराखेको छ। प्रविधिले नि ठुलो फड्को मारेको छ। त्यसकारण चाहिँ के छ भन्दा उच्च जोखिम र उच्च चाहिँ प्रतिफल हुने क्षेत्र त सेयर बजारमा निश्चित रूपमा हो। हरेक सेक्टरमा तपाईँ जुनसुकै काम गर्दा पनि जोखिमको पाटो त एउटा भइहाल्छ। यसमा चाहिँ अलिकति हाई रिस्क छ र हाई गेन हुने अवसर पनि छ। सेयर बजारमा चाहिँ सानो सानो लगानी लिएर छिरेका मान्छेहरू आज चाहिँ एउटा आफ्नो जीविकोपार्जन र एउटा हैसियत चाहिँ बनाउन सकेका अवस्था बनिराखेका भएर अब सेयर बजारलाई चाहिँ मैले यो लङ टर्म र एकदम उज्जवल भविष्यको देख्छु। तर नेपालको सेयर मार्केट हेर्दाखेरि दीर्घकालीन छैन, घट्ने क्रम जारी छ। केही समय अगाडि हेर्दा पनि एकदमै न्यून स्थानमा पुगेको थियो। के कारणले घट्छ अथवा मार्केट घटाइन्छ, घट्छ अथवा बढाइन्छ, बढ्छ? हेर्नु, सेयर बजार त म 2050 सालदेखि यसमा लागेर आएको छु। हामी एउटा ओपन क्राई र कागजी सिस्टमबाट आज यो डिजिटलाइजेसनमा आइसक्यौँ होइन। यो दीर्घकालीन छ, तर यहाँका लगानीकर्ता चाहिँ दीर्घकालीन भन्दा सर्ट टर्म एउटा ट्रेडरको रूपमा जो प्रवेश गर्नुभएको छ, त्यसले गर्दा चाहिँ बजार चाहिँ अलि पछिल्लो समय धेरै नै भोलाटाइल एकदम अप एन्ड डाउनको स्थिति छ। अब त्यसमा म एउटा लामो समयदेखि अनुभवले के देख्छु भन्दा अबको सेयर बजार त्यस्तो धेरै एकदम तल्लो बिन्दुमा पनि आउने अवस्था रहँदैन, बरु बिस्तारै माथिल्लो बिन्दुमा जान्छ र तल बिन्दुमा आउँदा पनि थोरै आइसकेपछि फेरि एउटा रिभाइभ हुने अवस्था देखिया छ र यो विगतको योभन्दा अगाडिको घटाइले पनि त्यो देखाइसक्यो। ठ्याक्क आगामी हप्ताकै कुरा गरौँ न। आगामी हप्ता नेप्से कता जाने सम्भावना छ? नेप्से त डेफिनेटली अहिले चाहिँ मास्तिरै जाने सम्भावना छ। त्यसको 2-3टा कारण हेर्नुहोस्। एउटा, लगानीका क्षेत्र अहिले पनि सङ्कुचितै छन्। ठुलो लगानीको तबका एउटा सेयर बजारमा आइसकेका छ र विभिन्न
देशका विभिन्न क्षेत्रबाट मान्छेहरू चाहिँ जब बजारमा प्रवेश गरेका छन्, सेयर बजार यस्तो क्षेत्र हो हेर्नुहोस्, यहाँ प्रवेश गरेपछि एउटा यो नसा नै हुन्छ मान्छेलाई, किनभने यहाँ अर्थसँग सिधा जोडिएको हुन्छ र मान्छेले केही न केही रूपमा आर्थिक लाभ लिइसकेपछि त्यता मान्छेको चाहना र चासो रहने नै भयो होइन। त्यसकारण आगामी हप्ता यो तिहार पछि पनि भनौँ न अब सेयर बजार चाहिँ बिस्तारै एउटा अपट्रेन्डमै जाने देखिन्छ। तथापि सेयर बजार चाहिँ बिचमा अलिकति घट्ने बढ्ने चाहिँ यो सुन्दर पक्ष हो। अब स्वाभाविक रूपमा अलिकति घटबड भएर बजार बिस्तारै माथि नै जाने हो। अब यो घट्दैन भन्ने पनि होइन, तर ट्रेन्ड चाहिँ बढ्दो नै छ र आगामी दिन पनि अब कतिपय ब्याङ्किङ सेक्टरका सेयरहरू न्यूनतम मूल्यमै छन् होइन। त्यसकारण एउटा समग्र सेयर बजार चाहिँ अपट्रेन्डमै रहेको चाहिँ हामी पाउँछौँ। अब ठ्याक्क सेयर बजारमा धेरैको यति बेला चासो पनि छ र धेरै लगानी गर्नको लागि इच्छुक छन्। लगानीकर्ताले खास लगानी गर्नु पूर्व के ध्यान दिनुपर्छ? तपाईँ त एउटा धेरै समय सेयर बजारमा खेलेको बुझेको व्यक्ति हो नि। सर्वप्रथम लगानीकर्ताले चाहिँ लगानी गर्नको लागि चाहिँ पहिला कम्पनीको आफ्नो लगानी कसरी सुरक्षित हुन्छ के ध्यान दिनु पर्यो? पहिला कम्पनीको एउटा वित्तीय अवस्था हेर्नु पर्यो। कम्पनी चाहिँ कुन रूपमा त्यसले प्रफिट गरिराखेको छ र विगतदेखि उसको एउटा ग्रोथ रेट चाहिँ कस्तो छ होइन, त्यो ग्रोथ गर्दै गएको छ कि छैन एउटा हेरिन्छ। अर्को समग्र कम्पनीको चाहिँ सञ्चालक अथवा कम्पनीका चाहिँ प्रमोटरहरू कस्ता रूपका छन् होइन। अब एउटा समाजमा स्थापित र एउटा अगाडि बढ्ने खालका छन् कि त्यो एउटा सञ्चालकहरूको ब्याकग्राउन्ड हेरिन्छ र तेस्रो कम्पनीको आम्दानी हेरिन्छ होइन। उसको पर सेयर आम्दानी कसरी छ र उसले चाहिँ विगतमा कसरी डिभिडेन्ड दिइराखेको छ होइन। अहिले त लगभग एउटा ट्रेन्ड चाहिँ के देखियो भन्दा यो माइनस इपिएसमा भएका अथवा चाहिँ धेरै नाफा नदिने कम्पनीमा पनि जुन सेयर चाहिँ बढ्दै गइरहेको छ त्यो चाहिँ अलिकति स्वाभाविक देखिन्न र ग्रोथ गरिरहेका कम्पनी हेरेर लगानीकर्ताले चाहिँ कुनै ब्याङ्किङ सेक्टर अथवा नाफामा गएका हाइड्रोहरू होइन, जलविद्युतमा हाइड्रोहरू र तपाईँको बिमा, अब लघु वित्त, यी सबको लगानी चाहिँ सुरक्षित देखिन्छ र यी सेक्टरमा चाहिँ सेक्टर वाइज भन्दा पनि तपाईँले कम्पनीको चाहिँ अलिकति विश्लेषण गरेर कम्पनीको चाहिँ विगतका डिभिडेन्ड हिस्ट्रीदेखि कम्पनीका चाहिँ एउटा सबै त्यो सञ्चालक समितिदेखि होइन कम्पनीको आम्दानी हेरेर लगानी गर्नुभयो भने निश्चित रूपमा तपाईँले सेयर बजारबाट गुमाउनु पर्ने अवस्था बन्दैन। अब ठुला लगानीकर्ताहरूले सेयर बजारलाई अलिकति अप्राकृतिक बनाएको इतिहास हामीसँग छ। सेयर बजारलाई प्राकृतिक बनाउनको लागि के गर्नुपर्छ अथवा सेयर बजारमा प्रभाव पार्ने ठुला लगानीकर्ताहरूले कस्तो प्रभाव पार्न सक्छन्? अब हेर्नु, सेयर बजार चाहिँ विश्वकै सेयर बजारमा के छ भन्दा त्यहाँ एउटा ट्रेडिङ हुन्छ होइन। अब त्यसमा चाहिँ कारोबार गर्नेहरूले आफूले फाइदा लिन खोज्नु त्यो स्वाभाविक देखिन्छ। अब तथापि हाम्रो धितोपत्र बोर्ड ऐनले चाहिँ यसलाई अप्राकृतिक खालको कारोबार भयो भने नियन्त्रण गर्नको लागि धितोपत्र बोर्ड ऐन छ र त्यो अन्तर्गतको यहाँ पनि एउटा सुरुदेखि नै लगानी गर्दा एउटा सीमित ठुला लगानीकर्ताले म्यानिपुलेसन गरेर बजार माथि लगे कि भन्ने एउटा त्यो बहस उठिराखेका अवस्थामा अहिले पनि कुनै माइनस नेटवर्थ भएका र कुनै नराम्रा साना एउटा कर्नरिङ गरेर लान सक्ने कम्पनीमा चलखेल भएको चाहिँ देखिन्छ। अब सेयर बजारमा चाहिँ एउटा के छ भन्दा चलखेल हुनु त्यो लगानीकर्ताले आफ्नो लगानीलाई चाहिँ बढाउँदै लानु त्यसलाई स्वाभाविक मानिन्छ, तर घाटाका कम्पनीलाई पनि माथि बढाउँदै लगेर चाहिँ त्यो सेयर बेच्ने प्रविधि छ। यसलाई निरुत्साहित गर्नको लागि चाहिँ एउटा ठुला लगानीकर्ता संस्थागत रूपमा बजारमा प्रवेश गर्नु पर्यो र हामी कहाँ एउटा संस्थागत लगानीकर्ता पनि कमी भइराखेर संस्थागत लगानीकर्ता पनि एउटा ट्रेडरको रूपमा फाइदा लिएर चाहिँ एउटा ब्यालेन्स सिट देखाउने र कुन टाइममा छिर्ने कुन टाइममा एक्जिट र इन्ट्री भन्दा पनि उहाँहरूले चाहिँ एउटा समग्र बजारको ट्रेन्डै हेरेर सेयर उठाउने र बजार घट्न थाल्यो भने बेच्ने जुन प्रविधिले गर्दा चाहिँ अलिकति बजार चाहिँ बियरिसमा जाँदा चाहिँ एउटा त्यो स्थिर नरहने अवस्था चाहिँ एउटा बनाएको छ। त्यसको लागि चाहिँ एउटा संस्थागत लगानीकर्ताले एउटा वित्तीय एनालाइसिस गरेर कम्पनीमा लगानी गर्नु पर्यो र ठुला लगानीकर्ताले चाहिँ साना लगानीकर्तालाई झुक्क्याउने फसाउने होइन कि बजारलाई चाहिँ दीर्घकालीनसम्म लामो चाहिँ एउटा डिभिडेन्ड दिने हिस्ट्री बोकेका कम्पनीहरूमा लगानी गर्न हौसाएर ठुला लगानीकर्ताहरूले सेयर बजारलाई अप्राकृतिक बनाउनु पनि सक्छन् उनीहरूले। यसमा हेर्नुहोस् अलिकति चलखेल हुन्छ, यसमा आफै सचेत हुनुपर्छ। चलखेल हुनुपर्छ, कसरी सचेत हुने, कसरी थाहा पाउने? हेर्नुहोस्, पहिलो चलखेल त के हुन्छ भन्दा कुनै पनि कम त्यो सङ्ख्यामा सेयर भएका कम्पनीलाई उनीहरूले चाहिँ पहिला
एउटा नियोजित रूपमा त्यो खरिद गर्छन् होइन, थोरै थोरै पैसामा खरिद गर्दै जब माथिल्लो बिन्दुमा खरिद गर्दै जान्छन्, आम लगानीकर्तालाई दिनौँ बढ्दै गएपछि त्यो कम्पनी किन बढ्यो भन्ने एउटा त्यसमा रुचि हुन्छ। र जब रुचि हुन थाल्यो हेर्नुहोस्, उनीहरूको प्रभाव चाहिँ एउटा कम्पनीको माथिल्लो तहसम्म हुन्छ र व्यवस्थापन तहबाट उनीहरूले त्यहाँको केही सूचना पनि पाउँछन् र त्यो कम्पनीले चाहिँ राम्रो ग्रोथ गरेको छ अथवा कुनै डिभिडेन्ड दिँदैछ भने पहिल्यै त्यसलाई चाहिँ माथिल्लो बिन्दुमा लगेर अनि जब त्यो सूचना बाहिर आएर आम लगानीकर्ताले थाहा पाउने अवस्था बन्छ, त्यहाँ चाहिँ ठुला लगानीकर्ताले त्यो सेल गर्छन् र उनीहरूले त्यसबाट प्रशस्त क्यापिटल गेन गरिसकेका हुन्छन्। अनि त्यसपछि चाहिँ त्यो सेयर ठुला लगानीकर्ताले फेरि किन्न थालेनन्, किनभने त्यसको वित्तीय अवस्था त उहाँहरूलाई थाहा हुन्छ, उनीहरूलाई थाहा हुन्छ यो राम्रो छैन भन्ने। अब जब उनीहरूले किन्दैनन् त्यो सेयर चाहिँ फेरि तल्लो बिन्दुमा आएर बस्छ र त्यहाँ लगानीकर्ता जो जेन्युन इन्भेस्टरहरू हुन्छन् त्यो नबुझ्नाले चाहिँ दिनौँ बढ्या छ, आज बढ्छ भोलि बढ्छ भनेर त्यो सेयर किन्यो भने त्यसमा चाहिँ नयाँ लगानीकर्ता फस्ने सम्भावना रहन्छ। अब ठ्याक्क सेयर बजारलाई अलिकति विकास हुन नदिनु, यसको विकासमा अवरोध गराउनको लागि कस्ता कस्ता फ्याक्टरहरू हाबी भएका छन् अथवा प्रभाव पार्न खालका फ्याक्टरहरू के हुन्? सेयर बजारलाई सबभन्दा एउटा विकासको क्रममा अब नियामक निकायको एउटा अस्थिर नीति एउटा त्यो बाधक छ। किनभने छोटो समयको लागि एउटा नियामक निकाय चाहे धितोपत्र बोर्ड होस्, अब राष्ट्र ब्याङ्क यसको नियामक निकाय नहुँदा पनि हामी कहाँ ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युट ज्यादातर मात्रामा भएको भएर उहाँहरूको एउटा पोलिसी र निर्णयले पनि महत्त्वपूर्ण रोल गर्छ। बजार मैत्री पोलिसी नभएर पनि होला, बजार मैत्री पोलिसी नभएर र उहाँहरूको एउटा सोचाइ पनि एउटा लगानीकर्ता मैत्री छैन। लगानीकर्ताले यहाँबाट चाहिँ धेरै कमाइसके अथवा यहाँबाट त लुटिराखेका छन् भन्ने उहाँहरूको त्यो सोचाइ छ होइन। त्यसले गर्दा चाहिँ एउटा सेयर बजार चाहिँ आफ्नो गतिमा जान सकेका छैन। दोस्रो चाहिँ लगानीकर्ताहरू जो हामी सबै लाग्छौँ बजारमा, एउटा दीर्घकालीन लगानी गरेर राम्रो कम्पनीबाट प्रतिफल लिने भन्दा पनि छोटो समयमै एउटा क्यापिटल गेन गर्ने होइन र त्यहाँबाट निक्लिने अथवा चाहिँ एउटा हल्लाको लहलहीको भरमा किन्ने खरिद गर्ने र लहलहीको अब घट्छ भनेपछि बेच्ने, यो प्रविधि पनि एउटा सेयर बजारको लागि घातक देखिन्छ। अब अर्को चाहिँ तपाईँको के छ भन्दा हाम्रो देशमा प्रशस्त एउटा आर्थिक विकास हुन सकिरहेका छैन र सरकारको एउटा आर्थिक गतिविधिको केन्द्र चाहिँ यो एउटा सेयर बजारलाई सरकारले एउटा रूपमा ग्रहण नगरे हो कि जस्तो देखिन्छ। किनभने सेयर बजारका कुनै पनि समस्या आउँदा यहाँ सरकारका अर्थमन्त्रीदेखि लगायत कोही पनि नियामक निकायले एउटा हौसला र ढाडस दिने काम पनि गर्नु भएको छैन। यस्ता कुराहरूले गर्दा चाहिँ सेयर बजारलाई चाहिँ एउटा अहितकर र विकास हुन नसकेका जस्तो देखिन्छ। अब ठ्याक्क सेयर मार्केट हेर्दाखेरि सेयर बजारबाटै धेरै लगानीकर्ताहरू उकासिएका पनि छन्, कोही बनेका छन्, कोही बिग्रेका पनि छन्। अब सेयरबाटै करोडपति बन्ने खालका अवस्था पनि देखिन्छ। कसरी सेयरबाट करोडपति बनिन्छ अथवा सेयरबाट कसरी रोडमा सम्म पुगिन्छ, केमा ध्यान नदिएपछि अथवा के कारण हुन सक्छ? सर्वप्रथम महत्त्वपूर्ण कुरा यही हो होइन। अब हामी विगत लामो समयदेखि कारोबार गर्दा कहिलेकाहीँ हामी पनि कुनै सेयर स्किममा ठुला लगानीकर्ताहरू पनि रोडमै आउनु परेको छैन, पर्छ। त्यसको लागि सर्वप्रथम चाहिँ एउटा के छ भन्दा कम्पनी कर्नरिङ गरेर माथि लगेर तिनै ठुला लगानीकर्ता भोलि आम लगानीकर्ताले खरिद नगर्ने अवस्था बन्यो भने रोडमा आउने एउटा अवस्था रहन्छ। दोस्रो व्यापक मात्रामा ब्याङ्कबाट ऋण लिने, ठुलो ऋण लिने, जसलाई चाहिँ एउटा आफूले थेक्न नसक्ने हिसाबको ऋण लिने र भोलि सेयर बजार बियर स्टेटमा गयो भने अब ब्याङ्कले मार्जिन कल गर्छ र त्यो ऋण तिर्न पर्ने अवस्था अथवा ब्याज तिर्न पर्ने अवस्थामा पनि फेरि त्यो राम्रै कम्पनी छ भने सेयर बेचेर तिर्न पर्ने अवस्था बन्छ र त्यो अवस्थामा सेयर चाहिँ प्यानिक रूपमा घट्छ। किनभने ठुला लगानीकर्ताले थेक्नै सक्दैनन् र सेयर बेचेर पैसा तिर्नुपर्ने अवस्था एउटा बन्छ र अर्को वित्तीय रूपमा सुशासन कायम नभएका कम्पनी र एउटा स्ट्रङ डिभिडेन्ड दिने भन्दा पनि त्यो हल्लाको भरमा लगानी गरेका कम्पनीमा चाहिँ त्यो सेयर लिएर बस्दा भोलि सेयर बजार चाहिँ सधैँ बढ्ने होइन। बियर स्ट्यान्डमा जाँदा चाहिँ ती सेयरबाट 2-4 वर्षमा पनि केही प्रतिफल नआउने होइन र अब कम्पनीको पनि ग्रोथ राम्रो नहुँदा ती सेयर चाहिँ मान्छेहरूले एउटा आजित भएर बेच्न पर्ने अवस्था बन्छ। यस्ता अवस्थाले गर्दा चाहिँ ठुला लगानीकर्ता होस् साना लगानीकर्ता होस् त्यो एकदम प्रताडित हुनुपर्छ र उहाँहरूले चाहिँ आफ्नो लगानी का कतिपय अंश छोड्न पर्ने अवस्था बन्छ सेयरका र घाटामा सेयर बेचेर ऋण तिर्न पर्ने अवस्था अथवा चाहिँ त्यसबाट एक्जिट हुनुपर्ने अवस्थामा त्यो चाहिँ एउटा सेयर बजारबाट ठुलो
रूपमा आर्थिक क्षति बिहोर्नु पर्ने अवस्था आउँछ। खालि एउटा आर्थिक रूपमा सबल कम्पनी र एउटा दीर्घकालको लगानीको हिसाबले लगानी गर्यो भने त्यस्तो अवस्था चाहिँ आउँदैन। र त्यो केही ठुला लगानीकर्ताहरू सेयर बजारमा धेरै समय खेलेका बुझेका लगानीकर्ताहरू पनि निकै नै रोडमा आउनु परेको स्थिति छ नि। केही उदाहरण पेश गर्न सक्नुहुन्छ कसरी भएको हुनसक्छ त्यो अवस्था? अब यो चाहिँ हेर्नुहोस्, अब जस्तो अब 65 सालतिर यो चाहिँ एउटा बुमको स्थिति बन्यो। त्यसपछि चाहिँ सेयर बजारमा चाहिँ धेरै सेयरहरू चाहिँ माथिल्लो बिन्दुमा पुगेको थियो। त्यो बेला यो चाहिँ ब्याङ्कहरू स्ट्यान्डर्ड चार्टर नबिल ब्याङ्कहरू 8,500 6,500 त्यस्ता भाउमा थिए होइन। त्यो बेलामा चाहिँ ब्याङ्कका सेयरहरू कम मात्रामा थियो। यो अहिलेको हाइड्रो र फाइनेन्स विकास ब्याङ्क बढे जस्तो थियो। र ती सेयरहरू जब माथिल्लो बिन्दुसम्म गए आम लगानीकर्ताको त्यहाँ ठुलो मात्रामा अहिलेको जस्तो उपस्थिति पनि थिएन, जति मान्छेहरू प्रवेश भएका थिए। र त्यहाँबाट चाहिँ ब्याङ्कबाट राखेर ऋण लिएर फेरि त्यही ठुला खेलाडीले त्यही चाहिँ चलखेल गरे अवस्था थियो। र पछिल्लो समय चाहिँ जब एउटा देश माओवादीको द्वन्द्वमा पनि थियो र अर्थमन्त्री बाबुराम भट्टराईले यो सेयर बजार जुवा घर भनिदिनु भयो। र त्यसपछि यस्तो अवस्था बन्यो कि माओवादी भोलि एउटा शासन सत्तामा आएपछि सेयर बजारै नराख्ने हो कि नरहने हो कि भन्ने एउटा अवस्था बन्यो। र मान्छे ब्याङ्कका ऋणदेखि त्यो ठुला लगानीकर्ता पनि प्यानिक भएर सेयर बेच्नु पर्यो। र त्यो बेलामा हाम्रो अहिले हामी सेयर बजारका बादशाह भन्छौँ, त्यो बेलाको कारणले निर्मल प्रधान नै चाहिँ एउटा उहाँ रोडमा आउनु पर्यो। र उहाँ अब त्यो एउटा धार्मिक उसमा लागेर हिँड्नु भयो होइन। अब म आफै पनि कतिपय कम्पनीमा चाहिँ एउटा त्यो कम्पनी नै चाहिँ एउटा खारिजमा जाने अवस्थामा गरेका लगानी त्यो निर्मल प्रधान रोडमा आउनुको मुख्य कारण राजनीतिको प्रभाव पनि हो। एउटा त्यो बेलाको राजनीतिक प्रभाव हो। अर्को दोस्रो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट जुन ऋण लिएको थियो र त्यो राष्ट्र ब्याङ्कले त्यो ऋणलाई चाहिँ एउटा सेयरबाट कन्भर्ट गरेर सेयरको ऋण चाहिँ घटाउने एउटा जुन निर्देशन जारी गर्यो, त्यसले गर्दा चाहिँ सेयर बेचेर त्यो ऋण सल्टाउनु पर्ने अवस्थाले त्यो राष्ट्र ब्याङ्कको पोलिसी ती दुईवटा कुरालाई नै हो। अब राष्ट्र ब्याङ्कको पोलिसी त एक ठाउँमा छँदैछ, अर्को राजनीतिक अस्थिरताले सेयर बजारलाई कस्तो प्रभाव पार्न सक्छ दीर्घकालीन रूपमा भन्दैछु म? हेर्नुहोस्, अब यो सुरुका अवस्थामा सुरुका वर्ष हामीले राजनीतिक अस्थिरता धेरै भोग्यौँ। एउटा संविधान बन्न पनि बारम्बार त्यो संविधान सभा दुईपटक हुनु पर्यो र त्यो बन्न सकेन। र एउटा सरकार पनि बन्दा जहिले पनि छोटो समयको लागि सरकार बन्यो। अब पछिल्लो समय चाहिँ राजनीतिबाट सेयर बजार अलिकति त्रसित हुनु परेको छैन, किनभने योभन्दा अगाडि सरकार एउटा लामो समयको लागि बन्यो र यसले आर्थिक विकास पनि गर्छ भन्ने थियो। तथापि त्यो हुन सकेन। अब त्यतातर्फ चाहिँ हुन नसक्दा पनि आम लगानीकर्तालाई एउटा अब गणतन्त्र आइसक्यो र संविधान पनि स्थिर रूपमा छ र यसले गर्दा चाहिँ भोलि अब चुनाव हुन्छ, चुनावपछि पनि अर्को एउटा स्थिर सरकार आउँछ कि भन्ने एउटा कल्पना छ। त्यसले गर्दा राजनीतिले चाहिँ सेयर बजारलाई प्रत्यक्ष रूपमा प्रभाव पर्छ। तर पछिल्लो समय राजनीति अलिकति के हुन्छ भन्ने चाहिँ अहिले छैन, एउटा स्थिर रूपमा गइराख्या भएर अहिले पछिल्लो समय चाहिँ राजनीतिको प्रभाव ठुलो सेयर बजारलाई परेको छैन। तथापि सरकारको आर्थिक नीतिले पनि ठुलो प्रभाव पार्छ। सरकारको आर्थिक नीतिले त डेफिनेटली प्रभाव पर्छ। अर्थमन्त्री को भयो भन्ने कुराले पनि त प्रभाव पार्छ। यस्तो हेर्नुहोस्, त्यो चाहिँ एउटा मनोवैज्ञानिक प्रभाव हो। अर्थमन्त्री बजार मैत्री छन् छैनन् भन्ने कुरा युवराज खतिवडा आउँदा फेरि धेरै उत्साह आएको थियो नि त मार्केटमा। त्यो अर्थमन्त्री चाहिँ बजार मैत्री छन् छैनन् भन्ने लगानीकर्ताले हेर्ने हो। एउटा अर्थमन्त्रीकै कारणले चाहिँ सेयर बजार हुँदैन। तर अब पदमा बसेका अर्थमन्त्रीले बजारको लागि एउटा सही कुरा बोलिदिनु भएन अथवा बजार मैत्री भावना त्यो व्यक्त गर्नु भएन भने त्यसले त बजारलाई डेफिनेटली हिट गर्छ। अब समग्रमा हेर्दाखेरि लगानीकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरू पनि तपाईँले बताइसक्नुभयो। सुरक्षित चाहिँ केमा हुन्छ? इन्सुरेन्समा लगानी गर्दा, हाइड्रोमा लगानी गर्दा अथवा ब्याङ्कहरूमा लगानी गर्दा केमा सुरक्षित हुन्छ, केमा लगानी गर्ने? अब सर्वप्रथम लगानी गर्नको लागि एउटा सेक्टर, समग्र सेक्टर हामीले हेर्नु हुँदैन र हामीले त्यो इन्डेक्स मात्रै गणना गरेर नै हेर्नु हुँदैन। तपाईँको आफूले जुन सेयर लिन लागेको छ त्यो कम्पनीको वित्तीय विवरण र त्यो कम्पनीको विस्तृत अवस्था एउटा हेरेर र विगतमा त्यो कम्पनीको पर्फर्मेन्स हेऱ्यो भने नै त्यो काफी हुन्छ। कुनै ब्याङ्कहरू चाहिँ कम भ्यालुमा अहिले कारोबार भइराखेको हुनसक्छ र त्यो ब्याङ्कको ग्रोथ रेट राम्रो हुनसक्छ। कुनै एकाध हाइड्रो पावर पनि त्यहाँ राम्रै छ, सबै हाइड्रो पावर त्यस्ता छैनन्। अब फाइनेन्स पनि कुनै ग्रोथ राम्रो गरिराखेको छ, विकास ब्याङ्क पनि छ भने त्यो समग्र एउटा सेक्टर भन्दा पनि सबै स्क्रिप्ट चाहिँ कम्पनी वाइज तपाईँको राम्रो र एउटा सुशासनमा रहेको
अब ग्रोथ गरिरहेको कम्पनीमा लगानी गर्दा त्यो एउटा सस्टेन ड्युरेबल बस्छ। र सेक्टर वाइज हेर्ने हो भने चाहिँ अहिलेको यो सेयरको प्राइस अनुसार चाहिँ हेर्नुहोस् एउटा भोलाटाइल त्यो बजारमा खरिद बिक्री गर्न त अरू स्क्रिप्ट पनि होला, तर एउटा सुरक्षित लगानीको हिसाबले चाहिँ ब्याङ्क, लघुवित्त होइन, इन्सुरेन्स यिनीहरू नै सुरक्षित देखिन्छन् अब यो अहिले हेर्दा चाहिँ। अब कम्पनीहरूले जसरी आइपिओ आह्वान गरेका हुन्छन्, अहिले 10 कित्ते प्रावधान राख्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? होइन हेर्नुहोस्, 10 किताको प्रावधान राख्नुको एउटा कारण चाहिँ हाम्रो कम्पनीले चाहिँ हरेक सेयरलाई चाहिँ 10 अङ्कको गुणाले भाग लगाउने गरी त्यसलाई विभाजित गरे हुन्छ होइन। त्यसकारण त्यो 10 किताको अनुपातमा त्यो टुक्रिने भयो। र एउटा धितोपत्र बोर्डले पहिला चाहिँ हामीले पनि त्यो उनै गऱ्यौँ, सब आम लगानीकर्तालाई सहभागीको अवसर दिनुपर्छ भने भएर यो सानो सानो आम जनतासँग पुग्ने हिसाबले 10 किता सेयर बाँडफाँडको नियम गरे हो। र अर्को अहिले त हेर्नुहोस् त्यो लाखौँ सङ्ख्यामा सेयर आवेदन पर्यो, त्यो 10 किता बढी भाग पनि आउँदैन। अब अहिले त शारीरिक रूपमा फरक तरिकाले सक्षम व्यक्तिहरूले त हामीहरूलाई आइपिओ 10 किताको त्यो सुनिश्चित गर्नु पर्यो भन्ने खालका आन्दोलनहरू पनि भयो विगतमा। होइन हेर्नुहोस्, 10 किता सुनिश्चित हुनु त पहिला कम्पनीको आइपिओ निष्कासन गर्दा त्यसको चाहिँ जति 30% पब्लिकमा निष्कासित हुन्छ त्यसले सबै पब्लिकलाई त अहिले भ्याउँदैन, किनभने यहाँ त धेरै आवेदन पर्ने क्रम बढिराखेको छ होइन। अब सबैलाई त्यो 10 अङ्कले भाग लाउँदा पनि त्यो भ्याउँदैन र सेयर 10 भन्दा तल दिन मिल्दैन कम्पनी ऐनको प्रावधान अनुसार। त्यसकारण चाहिँ 10 कितामा चाहिँ यही चिट्ठा प्रणाली भएर एउटा भाग लाउने अहिले पनि चलन छ। त्यो चाहिँ अब तोडिएला जस्तो लाग्दैन, किनभने यहाँ सहभागी धेरै छ र पाउने सेयर कम भएपछि त्यो स्वतः सबैलाई 10 किता भन्ने त त्यो सम्भव हुँदैन। 10 किताको प्रावधानले चाहिँ साना साना इन्भेस्टर पनि बजारमा जोडिन सक्छन्। र हेर्नुहोस्, कुनै कम्पनी हिजो 1000 रुपियाँका सेयर चाहिँ आज 4500-4700 5000 पुगेका छन्। अब त्यसमा सानो लगानीकर्ताले पनि सेयर बजारबाट त्यो कम्पनीको प्राइसबाट लाभ लिन सक्ने अवस्था छ। त्यसकारण 10 किताको एउटा नियम चाहिँ यो हटाउनु हुन्न, आम इन्भेस्टरलाई यसले राहत गरेको छ। अब सबैलाई 10 किता पाउने भने त अब ठुल्ठुलो कम्पनीको आइपिओमा मात्र हो। अब साना कम्पनीले त्यसरी 10 किता सबैलाई दिन त त्यो सम्भव हुँदैन। अब सेकेन्डरी मार्केटमा छिर्नको लागि के गर्नुपर्छ अथवा सुरक्षित रूपमा जानको लागि, प्रवेश गर्नको लागि? सर्वप्रथम सेकेन्डरी बजारमा जानको लागि चाहिँ एउटा कम्पनी वाइज चाहिँ तपाईँले राम्रो कम्पनी छान्नु पर्यो र तपाईँको आफ्नो क्षमताले भ्याउनीसम्म मात्रै लगानी गर्नु पर्यो, न कि तपाईँले साथीभाइसँग सरसापट लिएर ऋण लिएर लगानी गर्नुभयो भने त्यो सर्ट टर्मको लागि त त्यो हितकर होला, तर दीर्घकालमा चाहिँ अब कहिले बजार बियर स्टेनमा गएर 1-2 वर्ष बस्नुपर्ने अवस्था नि आउँछ, त्यो बेलामा तपाईँलाई अप्ठ्यारो पर्छ। र सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको आफूसँग भएको पुँजी होइन, अब राम्रो कम्पनी भने आर्थिक रूपमा प्रोग्रेस गरिराखेका कम्पनी होइन, त्यो ब्याङ्क हुनसक्छ, कुनै हाइड्रो पावर पनि हुनसक्छ, तपाईँले फाइनेन्स, लघुवित्त तपाईँ त्यो किनेर चाहिँ बस्नुभयो भने त्यसले चाहिँ सर्ट टर्म तपाईँलाई गेन नगराउँदा पनि दीर्घकालमा त्यसको बोनस होइन, अब त्यसको राइट सेयर आयो भने राइट त्यसले कम्पनीले ग्रोथ गर्दै जाँदा त्यसले चाहिँ तपाईँलाई डेफिनेटली त्यो प्रतिफल दिन्छ। ठिक छ कञ्चन कृष्ण न्युपाने सर, समग्रमा सेयर बजार सम्बन्धी जानकारी दिने प्रयास गर्नुभयो र आगामी बजारको अवस्थाको बारेमा पनि संक्षिप्त टिप्पणी गरिदिनु भयो। जाँदै सम्पूर्ण सेयर बजारमा चासो राख्ने नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? हस्, तपाईँलाई धन्यवाद। सर्वप्रथम सेयर बजारमा चासो राख्ने सम्पूर्ण लगानीकर्तालाई म के भन्छु भने तपाईँहरू एउटा हल्ला र लहलहीको भरमा फलानाले यस्तो गर्यो, फलानु कम्पनीले यो दिँदैछ भनेर त्यसको लहरमा दौडिनु भयो भने तपाईँले तत्कालै छोटो समयमा क्यापिटल गेन प्राप्त गर्नुहोला। त्यहाँबाट तपाईँ उम्किन सक्नुभयो भने तपाईँ फस्नुहुन्छ। र एउटा सुशासनमा चलेका राम्रो कम्पनीको सेयर किनेर तपाईँ जानुभयो भने तपाईँलाई क्यापिटल गेनको सम्भावना पनि रहन्छ। होइन सेयर बजार चाहिँ बियर स्ट्यान्ड गयो अथवा तपाईँले त्यहाँबाट लाभ प्राप्त गर्न सकेन भएन भने त्यसको बोनस डिभिडेन्डले पनि दीर्घकालीन रूपमा तपाईँलाई त्यसले फाइदा दिन्छ। र म आम लगानीकर्तालाई एउटा हल्ला र लहलहीको भरमा भन्दा पनि एउटा बुझेर, अहिले त हेर्नुहोस् धेरै अनलाइन मिडियाहरू छन् होइन, अब आर्थिक न्युज पोर्टलहरू छन्, त्यसमा सबै 5-10 वर्षको डिभिडेन्ड हिस्ट्रीदेखि लिएर त्यसको सम्पूर्ण विवरण चाहिँ त्यो दिइराखेको हुन्छ। त्यो अध्ययन गरेर तपाईँले चाहिँ एउटा राम्रो उन्नति गर्दै गइराखेका जुनसुकै कम्पनीमा पनि लिस्टेड कम्पनीमा लगानी गर्नुभयो भने
त्यो चाहिँ दीर्घकालमा तपाईँलाई यो पुँजी बजारले सहयोग पनि गर्छ र सेयर बजारलाई घाटा भयो डुब्यो भनेर गाली गरेर हिँड्नुपर्ने अवस्था बन्दैन। तपाईँले खराब कम्पनी छान्नुभयो, हल्ला र लहबहीमा लगानी गर्नुभयो भने तपाईँले भोलि समग्र एउटा बजारलाई नै गाली गरेर हिँडेर त्यो आफ्नो लगानी गुमाउनु पर्ने अवस्था हुन्छ। त्यो अवस्थामा कसैले केही गर्न सक्दैन। त्यसकारण एउटा संयमित भएर चाहिँ बुझेर लगानी गरौँ र एउटा सेयर बजार घट्दा पनि आफूसँग भएको सेयर चाहिँ अथवा कम्पनी राम्रो छ भने त्यसलाई होल्ड गरेर बस्नुभयो भने तपाईँ चाहिँ लामो समयमा चाहिँ त्यो फाइदामा हुनुहुन्छ। तपाईँ एउटा प्रताडित र दुखित हुनुपर्ने अवस्था बन्दैन। त्यसकारण सम्पूर्ण लगानीकर्तालाई चाहिँ संयमित भएर लगानी गरौँ र एउटा आफ्नो क्षमताले भ्याउनीसम्म लगानी गरौँ र राम्रो कम्पनी छानेर लगानी गरौँ भन्ने म सल्लाह सुझाव दिन चाहन्छु। हस्, समय र विचारको लागि हार्दिक आभार, धेरै धेरै धन्यवाद। हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद।